हरि ओं कृतार्थदेववन्दनं दिनेशवंशनन्दनं सुशोभिभालचन्दनं नमामि राममीश्वरम् मुनीन्द्रयज्ञकारकं शिलाविपत्तिहारकं महाधनुर्विदारकं नमामि राममीश्वरम्। वशिष्ठ का यस्ता प्रकारका कुरालाई सुनेपछि राजा जनकले हात जोडेर भन्दछन्, अब म पनि आफ्नो कुलको परिचय दिन्छु, किनकि कुलीन पुरुषले कन्यादान दिँदाका समयमा आफ्नो कुलको यथार्थ परिचय दिनुपर्ने भएकाले हजुरले ध्यानपूर्वक सुन्नुहोस्। प्राचीन कालमा निमि नाम भएका एउटा ज्यादै धर्मात्मा राजा थिए, जुन चाहिँ धैर्यशाली पुरुषहरूमध्ये सर्वोत्कृष्ट र आफ्नो पराक्रमले तीनवटै लोकमा प्रख्यात थिए। निमिका पुत्र मिथि र मिथिका पुत्र जनक भए। यो हाम्रो कुलको पहिलो जनक हुन् तथा यिनैका नामले हाम्रो वंशका सबै राजालाई जनक भनेर भनिन्छ। यसै गरी जनकका छोरा उदावसु, उदावसुका छोरा नन्दीवर्धन, नन्दीवर्धनका छोरा सुकेतु हुनुभयो। सुकेतुका पुत्र देवरात, देवरातका पुत्र बृहद्रथ अनि बृहद्रथका पुत्र महावीर, महावीरका पुत्र सुधृति। त्यस्तै गरी सुधृतिका पुत्र धृष्टकेतु हुनुभयो। धृष्टकेतुका पुत्र हर्यश्व हुनुभयो। हर्यश्वका छोरा मरु हुनुभयो। मरुका छोरा प्रतिन्धक हुनुभयो। प्रतिन्धकका छोरा कृतिरथ, कृतिरथका पुत्र देवमीढ, देवमीढका पुत्र विबुध, विबुधका छोरा महिद्रक, महिद्रकका छोरा कृतिरात, कृतिरातका छोरा महारोमा, महारोमका पुत्र अब हुनुभयो छोरा हुनुभयो स्वर्णरोमा। स्वर्णरोमाका छोरा हुनुभयो रश्वरोमा। रश्वरोमाका दुईवटा पुत्र उत्पन्न भए। ती दुईवटा मध्ये जेठो चाहिँ म हुँ भने कान्छो चाहिँ मेरो भाइ कुशध्वज हुन्। मेरो पिता म जेठो पुत्रलाई राजाको पदमा अभिषेक गरिदिएर त्यस्तै गरी कुशध्वज मेरो भाइको सम्पूर्ण दायित्व मलाई सुम्पिएर वनमा जानुभयो। जब आफ्ना पिताको स्वर्गवास भइसकेपछि कुशध्वजमा ममता राख्दै मैले यो राज्यको दायित्वलाई वहन गरेँ। यसको केही समयपछि पराक्रमी राजा सुदनवाले अब साङ्कास्य नगरबाट आएर के गर्नुभयो, मिथिलालाई चारैतिरबाट घेराबन्दी गरेर उनले आफ्नो दूत मार्फत मलाई भगवान शिवको धनुष र आफ्नी कन्या सीता आफूलाई सुम्पिनु पर्ने सन्देश पठाए। मैले उनको मागलाई पूरा नगरेका हुनाले उनले मसँग युद्ध गरे। यो युद्धमा राजा सुधन्वाको मेरो हातबाट वध भयो। यसरी राजा सुधन्वाको वध गरेर मैले साङ्कास्य नगरको राजामा आफ्नो भाइ कुशध्वजलाई अभिषेक गरिदिएँ। यिनी चाहिँ मेरो कान्छो भाइ कुशध्वज हुन् भने म यिनको जेठो दाजु हुँ। म ज्यादै प्रसन्नतापूर्वक हजुरहरूलाई के गर्नेछु, हजुरलाई दुईवटी बुहारी दिन्छु। यसै सिलसिलामा म सीताको रामसँग र उर्मिलाको चाहिँ लक्ष्मणसँग विवाह गरिदिन तयार छु। यो कुरा म 3 पटक दोहोर्याउँछु। वशिष्ठका यस्ता प्रकारका कुरालाई अब वशिष्ठसँग के गर्नुभयो, यस्ता प्रकारका कुरा गरिसकेपछि राजा जनकले राजा दशरथसँग भन्दछन्, अब हजुरले राम र लक्ष्मणको कल्याणका लागि अब यिनीहरूलाई गोदान गर्न लगाउनुहोस् अनि नान्दी मुख श्राद्ध पनि गरेर विवाहको कार्यलाई आरम्भ गर्नुहोस् प्रभु। आज मघा नक्षत्र परेको छ। आजको तेस्रो दिन उत्तर फाल्गुनी नक्षत्रमा वैवाहिक कार्य सम्पन्न गरौं। आज राम र लक्ष्मणको उन्नतिका लागि गाई, भूमि, तिल, सुन लगायतका कुरा दान गर्नु पर्दछ, किनभने अहिले दान गरेको कुरा भविष्यमा आनन्ददायक हुन्छ। यसरी ती अत्यन्त बलशाली, अत्यन्त प्रभावशाली जनक राजाका कुरालाई सुनेपछि विश्वामित्रले भन्नुभयो, इक्ष्वाकु र मिथिला दुवै राजाहरूको वंश ज्यादै उत्तम छ। त्यसैले यी दुईवटैको प्रभाव असीमित छ। यी दुईवटा कुलमा जुन यो सम्बन्ध स्थापित हुन लागेको छ, यो दुवैका लागि अत्यन्त उपयुक्त कुरा हो, उचित कुरा हो। किनकि उर्मिला सहित सीताराम र लक्ष्मणका लागि के हुनेछ, अब उर्मिला सहित सीताराम र लक्ष्मणका लागि यो प्रकारले उचित छन्। यसपछि म आफूलाई लागेको कुरा भन्दछु, सबैले ध्यानपूर्वक सुन्नुहोस्। हे राजा जनक,
तिम्रा भाइ कुशध्वजकी पनि 2वटी छोरी छन्। म तिम्रा ती 2वटी कन्या भरत र शत्रुघ्नका निम्ति माग्दछु। राजा दशरथका सबै पुत्र रूप र यौवनले सुशोभित छन्। तिनीहरू रूप र यौवनले अत्यन्त सुन्दर छन्, तेजस्वी र देवता जस्तै पराक्रमी पनि छन्। त्यसैले यी भरत र शत्रुघ्नलाई पनि कन्यादान दिएर तिमीले समग्र इक्ष्वाकु कुललाई आफ्नो सम्बन्ध गाँच्न उचित हुन्छ हेर। वशिष्ठको सहमतिमा विश्वामित्रका यस्ता कुरालाई सुनेपछि राजा जनकले हात जोडेर ती दुवै महर्षिहरूसँग भन्दछन्, म यो आफ्नो कुललाई धन्य मान्छु जसलाई हजुरहरूले इक्ष्वाकु वंशका लागि योग्य सम्झिएर त्यससँग सम्बन्ध जोड्नका निम्ति आज्ञा दिनुभयो। यहाँ सबै कार्य हजुरहरूको इच्छाअनुसार हुनेछ। यी सधैँ सँगै बस्ने भरत र शत्रुघ्नले कुशध्वजकी 2वटी कन्या मध्ये एउटीलाई आफ्नो धर्मपत्नीका रूपमा स्वीकार गरून्। यसरी यी 4वटा राजकुमारले एकै दिन हाम्री 4वटी कन्यासँग विवाह गरून्। अब आउने 2 दिन फाल्गुनी नक्षत्र सम्पन्न छन्। नक्षत्र सम्पन्न भएका दिनमा यिनीहरूमध्ये पहिलो दिन पूर्व फाल्गुनी र पर्सि उत्तर फाल्गुनी नक्षत्र परेको छ, जसका देवता भग हुन्। अब विद्वानहरूले यो नक्षत्रमा विवाह गर्नका निम्ति ज्यादै नै उत्तम समय भनेर बताउनु भएको छ। यस प्रकारका कुराहरू गरिसकेपछि राजा जनकले उठेर उभिँदै हात जोडेर ती 2वटा महर्षि वशिष्ठ र विश्वामित्रसँग भन्दछन्, अब हजुरहरूले कन्याहरूको विवाह निश्चित गरिदिएर मेरा लागि धर्मको काम सम्पादन गरिदिएको हुनाले म हजुरहरू दुवैको शिष्य भएकाले अब हजुरहरू दुवै यी उत्तम प्रकारका आसनमा बस्नुहोस्। हजुरहरूका लागि मिथिला पनि राजा दशरथको अयोध्या जस्तै हो। यस प्रकारका यसरी हजुरहरूको पूर्ण अधिकार यो राज्यमा रहेकाले हजुरहरू निसङ्कोच मलाई उचित आज्ञा दिनुहोस्। राजा जनकका यस्ता कुरालाई सुनिसकेपछि राजा दशरथले भन्दछन्, हजुरहरू दुवै भाइ ज्यादै गुणशाली भएकाले हजुरहरू ऋषि र राजाहरूको उचित सत्कार के गर्नुभयो, हजुरहरूले गर्नुभयो। अब हामी आफू बस्ने ठाउँमा जान्छौँ। त्यहाँ गएर म विधिपूर्वक के गर्नेछु, नान्देमुख श्राद्ध आभ्युदयिक श्राद्धको कार्य सम्पन्न गर्नेछु भन्ने प्रकारको वचन बोलेर राजा जनकसँग अनुमति लिएर दशरथ के गर्नुभयो, वशिष्ठ र विश्वामित्रलाई अगाडि लगाएर तत्कालै आफू बस्ने ठाउँमा गएर अपराह्नका समयमा विधिपूर्वक नान्देमुख श्राद्ध सम्पन्न गर्नुभयो। बिहान उठेर तत्कालका लागि उचित उत्तम प्रकारको गोदान भयो। त्यसै समयमा राजा दशरथले आफ्ना के गरे, एक पुत्रको मङ्गलको लागि धर्म अनुसार 1 लाख दुहुना गाई ब्राह्मणहरूलाई दान दिए। यसरी गोदान कार्यलाई सम्पन्न गरेर अब आएका पुत्रहरूले घेरिएका राजा दशरथ लोकपालहरूले घेरेका ब्रह्मा जस्तै शोभायमान देखिएका थिए। राजा दशरथले आफ्ना छोराहरूको विवाहका लागि गोदान गरेकै दिनमा भरतका आफ्नै मामा युधाजित त्यहाँ आइपुगे। उनले राजा दशरथसँग भने, अयोध्यामा हजुर सबै पुत्रको विवाह गर्नका लागि मिथिला आएको समाचार सुनेर म तत्काल यहाँ आएको हुँ, किनकि म आफ्नो भान्जालाई हेर्नका निम्ति ज्यादै आतुर भएको थिएँ। राजा दशरथले आफ्नो प्रिय अतिथि आएको देखेर ती अतिथिलाई आएको देखेर उचित प्रकारको सत्कार गरे, किनकि उनी सम्मान पाउन योग्य थिए अथवा त्यो प्रकारले सम्मानलाई ग्रहण गर्नका निम्ति उपयुक्त पनि थिए। त्यसपछि आफ्ना सबै पुत्रसहित रात बिताएर राजा दशरथ उज्यालो भइसकेपछि आफ्नो नित्य कर्मलाई सम्पन्न गरेर ऋषिहरूलाई अगाडि लगाएर जनकको यज्ञ मण्डपमा गए। यसपछि प्रभु विवाहका लागि उचित विजय नाम भएको मुहूर्त आइसकेपछि दुलहाका लागि उचित वेशभूषाले सजिएका आफ्ना सबै भाइसहित राम पनि त्यहाँ आउनुभयो। उहाँले विवाहका लागि उचित मङ्गल कार्य पूर्ण गरिसकिनु भएको थियो भने वशिष्ठ तथा अन्य महर्षिहरू पनि यज्ञ मण्डपमा सुसज्जित भएर आउनु भएको थियो। त्यसै समयमा वशिष्ठले राजा जनकसँग भन्नुभयो, राजा दशरथ आफ्नो पुत्रहरूको वैवाहिक कार्यसँग सम्बन्धित सबै प्रकारका कार्यलाई सम्पन्न गरेर उनीहरूसँगै आउनु भएको छ।
अनि भित्र आउनका लागि दाताको आज्ञाको प्रतीक्षा गरिरहनु भएको छ, किनकि दिने र लिनेको भेट भएपछि मात्र सबै दान सम्पन्न हुन्छ। यसै कारण हजुरले विवाहका लागि उचित कार्य सम्पन्न गरेर उहाँलाई के गर्नु पर्यो, आमन्त्रण गरेर कन्यादान रूपी आफ्नो धर्मलाई पालन गर्नुहोस् प्रभु। वशिष्ठका यस्ता कुरालाई सुनेपछि राजा जनकले अत्यन्त हर्षित हुँदै भन्दछन्, राजा दशरथलाई यहाँ आउन कसैले पनि नरोक्ने भएकाले उहाँले कसैको आज्ञाको प्रतीक्षा गरिरहनु पर्दैन। आफ्नै घरमा आउनका लागि पनि विचार गरिरहन उचित हुँदैन। यो राज्य मेरो जस्तै गरी दशरथको पनि हो। अब त्यसैले मेरी कन्याहरूको विवाहसँग सम्बन्धित माङ्गलिक कार्य पनि सम्पन्न भइसकेको हुनाले उहाँहरू आएर यज्ञको वेदी नजिक बसिरहनु भएको छ भने अग्नि पनि बल्न थालेका छन्। यसै समयमा म वेदीको नजिकमा बसेर अब हजुरको प्रतीक्षा गरिरहेको छु प्रभु। यसै कारण हजुरले निर्विघ्नतापूर्वक आफ्नो कार्यलाई सम्पन्न गर्नुहोस्। वशिष्ठबाट राजा जनकका कुरालाई सुनिसकेपछि राजा दशरथ आफ्ना सबै छोराहरू सहित राजमहलभित्र प्रवेश गरे। त्यसपछि राजा जनकले वशिष्ठसँग भने, हजुरले रामको विवाह कार्य सम्पन्न गरिदिनुहोस्। हे गुरुदेव, यस्ता प्रकारका कुरा सुनेपछि वशिष्ठले पनि हुन्छ भनेर वशिष्ठले के गर्नुभयो, विश्वामित्र र सत्तानन्दलाई अगाडि राखेर विवाह मण्डपको बीचमा विधिपूर्वक वेदीलाई निर्माण गरेर त्यसमा चन्दन र फूलले चारैतिरबाट राम्ररी सजाएर आवश्यक सामग्री उचित ठाउँमा राखिदिनुभयो। त्यसपछि उहाँले वेदीको चारैतिर कुश ओछ्याएर मन्त्र उच्चारण गर्दै विधिपूर्वक अग्नि स्थापना गरेर त्यो प्रज्वलित अग्निमा हवन गर्नुभयो। राजा जनकले अनेकौं प्रकारका आभूषणले सजिएकी सीता ल्याएर अग्निलाई साक्षी राखेर रामको अगाडि राखिदिँदै भन्दछन्, यी मेरी छोरी सीता हजुरकी पत्नीका रूपमा आएकी हुनाले हजुरले यिनलाई स्वीकार गर्दै यिनको हात आफ्नो हातमा राख्नुहोस्। हे रामचन्द्र, यिनी ज्यादै पतिव्रता सौभाग्यवती र छाया जस्तै गरी सधैँ हजुरको पछि लाग्ने छिन्। यस्ता कुरालाई सुनिसकेपछि, त्यो कुरा गरिसकेपछि राजाले अत्यन्त के गर्नुभयो, मन्त्रले पवित्र भएको संकल्पले के गरी संकल्पको साथमा जल छाडिदिए। त्यसै समयमा देवता र ऋषिहरूले राजा जनकलाई धेरै धेरै धन्यवाद दिए। अनि देवताहरूका दुन्दुभिहरू बज्न थाले, बाजाहरू बज्न थाले भने आकाशबाट फूलको वर्षा हुन थाल्यो। यसरी मन्त्र र संकल्पको जलसहित आफ्नी छोरी सीता अब दान गरेर ज्यादै हर्षित भएका जनकले अब लक्ष्मणसँग भन्दछन्, म मेरी छोरी उर्मिला हजुरलाई दिन्छु। हे लक्ष्मणजी, हजुरले उहाँ अब यिनलाई के गर्नु पर्यो, स्वीकार गर्दै यिनको हात आफ्नो हातमा राख्नुहोस्। यसै गरी भरतलाई माण्डवीको हात आफ्नो हातमा राख्न आग्रह गरे भने शत्रुघ्नलाई श्रुतकृतिको हात आफ्नो हातमा राख्न अनुरोध गरे। राजा जनकका यस्ता प्रकारका कुरालाई सुनिसकेपछि ती चारवटै राजकुमारहरूले चारवटी राजकुमारीहरूको हात आफ्नो आफ्नो हातमा राखे। यसपछि ती राजकुमारले आफ्ना आफ्ना पत्नी सहित अग्नि वेदी राजा दशरथ र ऋषिहरूको परिक्रमा गरेर वैदिक विधि अनुसार वैवाहिक कार्यलाई सम्पन्न गरे। त्यसै समयमा आकाशबाट फूलहरूको वर्षा भयो भने आकाशमा विभिन्न देवताहरूका बाजाहरू ज्यादै गम्भीर ध्वनिमा अलौकिक गीतका सुमधुर शब्दहरू गुन्जिन थाले, अप्सराहरू नाच्न थाले। यसरी विवाह सम्पन्न भइसकेपछि ती चारै भाइले आफ्ना आफ्ना पत्नी सहित आफूलाई बस्न दिएको ठाउँमा आनन्दपूर्वक बस्न थाले। यसरी त्यहाँ रात बिताएर उज्यालो भइसकेपछि विश्वामित्र राजा जनक र राजा दशरथसँग विदा भएर हिमालय पर्वतको नजिक कौशिकी किनारमा रहेको आफ्नो आश्रममा गए। विश्वामित्र यसरी विश्वामित्रजी जानुभयो। गइसकेपछि राजा दशरथ पनि राजा जनकसँग विदा भएर तत्कालै आफ्नो नगर अयोध्या जानका निम्ति तयार भए। त्यसै समयमा राजा जनकले आफ्नी कन्याहरूलाई अथवा कन्याहरूलाई पठाउने बेलामा उपहारका रूपमा धेरै धन, कयौं लाखौं गाई, अनेकौं प्रकारका आभूषणले सजिएका अलौकिक हात्ती, घोडा, रथ र पैदल सैनिक के गरे उपहारका रूपमा दिए।
आफ्नै छोरीहरूका लागि सङ्गिनीका रूपमा प्रत्येकलाई 100 कन्या तथा उत्तम दासीहरू पनि दिए। यसबाहेक राजाले उनीहरूका लागि 1 करोड सुनका मुद्रा, चाँदीका मुद्रा, मोती र मुगा पनि दिए। यस प्रकारले राजा जनकले ज्यादै हर्षित हुँदै कन्या सहित अनेकौं प्रकारका वस्तुहरू दिएपछि राजा दशरथसँग विदा भएर आफ्नो महलमा फर्किए भने राजा दशरथ पनि के गरे, आफ्ना पुत्र, सैनिक र सेवक सहित आफ्नो राजधानीतर्फ प्रस्थान गरे। यसरी यात्रा गरिरहेका राजा दशरथका चारैतिर ज्यादै डरलाग्दो आवाज भएका चराहरू घुम्न थाले अनि जंगली जन्तुहरू पनि उनलाई दाहिने पारेर हिँड्न थाले। यस प्रकारको अवस्था देखेपछि राजा दशरथले वशिष्ठसँग भन्दछन्, एकातिर ज्यादै डरलाग्दा पक्षीहरू कठोर आवाज निकालिरहेका छन् भने अर्कातिर यी मृगमलाई दाहिने पारेर गइरहेका छन्। यो अशुभ र शुभ शकुन देखेर मेरो मन भयभीत भएको छ प्रभु। राजा दशरथका यस्ता कुरा सुनेपछि वशिष्ठ ऋषिले भन्नुहुन्छ, यी पक्षीहरूले कुनै डरलाग्दो संकट आइलाग्ने संकेत गरिरहेका छन्, कुनै डरलाग्दो संकट आइलाग्ने संकेत गर्दैछन् भने यी मृगले त्यो शान्त हुने संकेत गरिरहेका छन्। त्यसैले तिमीले चिन्तित हुन आवश्यक छैन। हेर, उनीहरूका बीचमा यस्ता प्रकारका कुराहरू भइरहेकै समयमा त्यहाँ ज्यादै डरलाग्दो आँधी भए आयो। आँधी बिहारी आएकाले समग्र पृथ्वी हल्लाउँदै ठूला ठूला रुखहरू ढले। सूर्यलाई अन्धकारले ढाक्यो, कुनै दिशाको अनुमान हुन सकेन। धुलोले यथार्थ रूपमा ढाकेको हुनाले समग्र सेनाहरू मूर्छित जस्तै भए, केही देख्नै सकेनन्। त्यसै समयमा वशिष्ठ सहितका ऋषि तथा आफ्ना पुत्र सहित राजा दशरथ मात्र होशमा थिए भने अन्य सबै मूर्छित भएका थिए। त्यसै समयमा राजा दशरथले क्षत्रियहरूको विनाश गर्ने परशुराम आफू भएतिर आइरहेको देख्दछन्। उनी ज्यादै डरलाग्दा देखिन्थे भने उनको शिरमा धेरै बाक्लो जटा रहेको थियो। उनले आफ्नो काँधमा बन्चरो राखेर हातमा चम्किएको बिजुली जस्तै प्रकाशमय धनुष अनि बाणलाई हातमा लिएका थिए। यसरी परशुराम आएका देखेपछि वशिष्ठ सहितका ब्रह्मर्षिले भने, के तिमीले आफ्नो पिताको वधका कारणले उत्पन्न भएको रिसको वशमा परेर आज क्षत्रियहरूको संहार गर्दैनौ? उनले प्राचीन कालमा क्षत्रियहरूको वध गरेर आफ्नो रिस शान्त बनाएका थिए। यसै समयमा प्रभु उनका बदलाको भाव राखेर उनमा बदलाको भाव नभएकाले उनी कतै जान लागेका होलान्। यसो भनिसकेपछि ऋषिहरूले परशुरामलाई अर्घ्य दिएर राम राम भनेर उनीसँग सुमधुर वचनमा कुरा गरे। ऋषिहरूले समर्पण गरेको त्यो पूजालाई स्वीकार गरेर परशुरामले दशरथका पुत्र रामसँग भने, मैले सुने अनुसार हे राम, तिमी धेरै पराक्रमी छौ रे। तिमी भगवान शिवको धनुषलाई भाँचेको कुरा पनि, तिमीले जुन शिवको धनुष छ त्यसलाई भाँचेको भन्ने कुरा पनि मैले सुनेको थिएँ। त्यो धनुष भाँच्नु आश्चर्यजनक र चिन्तन गर्न नसकिने कुरा हो। त्यसैले त्यो भाँचिएको कुरा सुनेर म अर्को एउटा उत्तम धनुष लिएर आएको छु। यी परशुरामको ज्यादै डर लाग्दो र यो के हो? ठुलो धनुष हो यो परशुरामको। तिमीले यसलाई खैँचदै यसमा के गर्यौ? बाण चढाएर आफ्नो बलको परिचय देऊ। परशुरामका यस प्रकारका कुरालाई सुनेर राजा दशरथको अनुहार ज्यादै उदास भएकाले उनले हात जोड्दै भन्दछन्, हजुर वेदको विधिपूर्वक अध्ययन र कठोर नियमको पालना गर्ने भृगुवंशी ब्राह्मणहरूको कुलमा उत्पन्न भएका अनि आफू पनि तपस्वी र ब्रह्माका ज्ञाता हुनुहुन्छ भने क्षत्रियहरूप्रति आफ्नो रिस देखाएर शान्त पनि भइसक्नु भएको छ। यसै कारण मेरा बालक पुत्रहरूलाई अभयदान दिने कृपा गर हे परशुराम, किनकि तिमीले इन्द्रका नजिकमा प्रतिज्ञा गरेर शस्त्रलाई परित्याग गरेका छौ। यसै गरी कश्यपलाई पृथ्वी दान दिएर महेन्द्र पर्वतमा आश्रम बनाएर बसेका छौ। अहिले तिमी मेरो सर्वनाश गर्न किन आयौ? त्यसैले यदि रामको मात्र वध भयो भने पनि हामी आफ्नो जीवनलाई परित्याग गर्नेछौँ। राजा दशरथले यस्ता प्रकारका कुरा गरिरहे तापनि परशुराम उनका कुरामा चासो नराखी रामसँग कुरा गर्दै भन्दछन्, यी दुईवटा धनुष सबैभन्दा उत्कृष्ट र अलौकिक छन्। अब परशुरामले रामलाई भन्दैछन्,
यी दुईवटा धनुष उत्कृष्ट र अलौकिक थिए, यसै कारण समग्र संसारमा यिनलाई सम्मानको दृष्टिले हेरिन्थ्यो। यी दुईवटै विश्वकर्माले बनाएका हुन्। यी ज्यादै बलिया थिए। यिनीहरूमध्ये एउटा देवताहरूले त्रिपुरासुरसँग के गर्ने, युद्ध गर्नका लागि, त्रिपुरासुरसँग युद्ध गर्नका निम्ति, अथवा भनौँ देवताहरूले त्यो राक्षसलाई त्रिपुरासुरसँग अथवा उसलाई मार्नका लागि भगवान शिवलाई अब के गरेका थिए, दिएका थिए। तथा जुन धनुषबाट के भएको थियो, त्रिपुर भस्म पनि भएको थियो। त्यो धनुष तिमीले भाँच्यौ र यो मेरो हातमा रहेको दोस्रो ज्यादै बलियो धनुष हो फेरि अर्को। त्यसैले यो पनि भगवान शिवको धनुष जस्तै बलियो छ। प्राचीन कालमा देवताहरूले भगवान शिव र विष्णुको बलको परीक्षण गर्नका लागि ब्रह्मासँग भने, यी दुईवटा देवता मध्ये को धेरै शक्तिशाली छन्। देवताहरूका कुरा सुनेपछि ब्रह्माले ती दुवै देवतामा वैरभाव उत्पन्न गराइदिए। यसरी वैरभाव उत्पन्न भइसकेपछि एकले अर्कालाई पराजित गर्ने अभिलाषा लिएर भगवान शिव र विष्णुका बीचमा युद्ध भयो। त्यसै समयमा विष्णुले आफ्नो हुङ्कारले भगवान शिवको ज्यादै बलियो धनुषलाई शिथिल बनाइदिँदै शिवलाई पनि के गरे, अब त्यो प्रकारको कर्म गर्दै जाँदा, लडाई गर्दै जाँदा थकित पारिदिए। त्यसपछि ऋषि र चारणहरूसहित देवताहरूले ती दुवैलाई शान्त हुनका लागि प्रार्थना गरेकाले दुवै देवता शान्त पनि भए। विष्णुको पराक्रमले भगवान शिवको त्यो धनुष शिथिल भएको देखेपछि देवताहरूले विष्णुलाई पनि के गरे, सोही अनुसारको सम्मान गरे। यसपछि ज्यादै क्रोधित हुनुभएका शिवले के गर्नुभयो, बाणसहित आफ्नो धनुष मिथिलाका राजा देवरातलाई दिनुभयो। अनि यो वैष्णव धनुष विष्णुले ऋषिका मुनिलाई नाशुको रूपमा दिनुभएको थियो। त्यसपछि ती मुनिले प्रतिकारको भावना रहित आफ्ना छोरा र मेरा पिता जमदग्निलाई यो अलौकिक धनुष दिएका थिए। त्यसैले मेरो तपस्याको बल सम्पन्न पिता, मेरो तपस्याको बल सम्पन्न पिता अस्त्र शस्त्रहरू परित्याग गरेर मेरो के गर्नुभयो त भने ध्यानमा बसेका समयमा अब कृतवीर्यका पुत्र अर्जुनले उनको वध गरिदिए। यसरी आफ्नो पिताको वध भएको सुनेर अत्यधिक रिसाएकोले मैले पटक पटक उत्पन्न भएका क्षेत्रीयहरूको अनेकौं पटक संहार गरे। यसपछि समग्र पृथ्वीमा आफ्नो अधिकार स्थापित गरेपछि मैले एउटा यज्ञ गरेँ। अनि त्यो यज्ञ समाप्त भइसकेपछि कश्यपलाई दक्षिणाका रूपमा समग्र पृथ्वी दिए। यसरी पृथ्वीदान गरेर म महेन्द्र पर्वतमा बस्न थालेँ भने त्यहाँ तपस्या गरेर तपोबल सम्पन्न पनि भएँ। यहाँ भगवान शिवको धनुष भाँचेको समाचार सुनेर म तत्काल यहाँ आएको हुँ। यसरी यो वैष्णव धनुष हाम्रो अधिकारमा रहेको छ। अब तिमीले आफ्नो क्षेत्रीय धर्मलाई साक्षी राख्दै यो धनुष हातमा लिएर यसमा ताँदो चढाऊ। यदि तिमीले यो कार्य गर्न सक्यौ भने म तिमीलाई कुस्ती खेल्ने अवसर दिनेछु भनेर परशुरामले रामलाई निवेदन गर्दछन्। मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम्।